नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले काठमाडौँ उपत्यकाका 8 सहित 15 जनाको मृत्यु। देशभर 1170 संक्रमित थपिए। खाडी मुलुकमा महिला श्रमिक पठाएर धनी हुने सपना नदेख्न सरकारलाई सांसदको सुझाव। अलपत्र परेकाको तत्काल उद्धार गर्न माग। दलीय भागभण्डाले संविधान कार्यान्वयन सङ्कटमा परेको बारको भनाई। अख्तियारले कामै गर्न नसकेको पूर्व प्रमुख आयुक्त उपाध्यायको टिप्पणी। जग्गा किता काट फुकुवा निर्णय कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्च अदालतको अन्तरिम आदेश। दुवै पक्षलाई छलफलका लागि बोलाइयो। र कोरोनाले विश्वभर 9,29,000 भन्दा बढीको मृत्यु। 2,92,00,000 संक्रमित मध्ये 2,10,00,000 डिस्चार्ज। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 10 पुरुष र 5 महिलाको मृत्यु भएको हो। काठमाडौँ उपत्यकाकै 8 जनाको मृत्यु भएको छ। काठमाडौँका 5 पुरुष र 1 महिला तथा भक्तपुर एवं ललितपुरका 1-1 जना पुरुषको पनि मृत्यु भएको हो। त्यस्तै मोरङका 2 तथा रामेछापका 1-1 पुरुष छन्। त्यस्तै गोर्खा, नवलपरासी र कपिलवस्तुका 1-1 महिलाको पनि ज्यान गएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 360 पुगेको छ। त्यस्तै आज देशभर 1170 संक्रमित थपिएका छन्। 10,878 जनाको PCR गर्दा 771 पुरुष र 379 महिलामा संक्रमण देखिएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 512 जना छन्। काठमाडौँका 440, भक्तपुरका 43 र ललितपुरका 29 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टा यता 879 जना निको भई घर फर्किएका छन्। संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा 879 छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 39,576 छ। मन्त्रालयका अनुसार देशभर 15,393 जना आइसोलेसनमा उपचाररत रहेका छन्। आइसियुमा रहेका 179 मध्ये 29 जना भेन्टिलेटरमा छन्। मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। सोलुखुम्बु, मुगु, मुस्ताङ, मनाङ, म्याग्दी, हुम्ला र डोल्पा संक्रमण मुक्त जिल्ला बनेका छन्। काठमाडौँ उपत्यकामा संक्रमण दिन प्रतिदिन बढ्दै गए पनि मानिसको चहल पहल घटेको छैन, निरन्तर बढिरहेको छ। 3 साता लामो निषेधाज्ञा खुकुलो भएसँगै चहल पहल बढ्दा स्थिति भयावह हुने देखिएको छ। यसतर्फ न त सरकारको ध्यान गएको छ न त सर्वसाधारणको। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन चुलिरहेको मात्र छैन, मृत्युदर पनि बढेको छ। भदौको पहिलो सातादेखि लागेको निषेधाज्ञा खुकुलो भएसँगै व्यापार व्यवसाय सञ्चालनमा आएका छन्। सडकमा निजी र सार्वजनिक यातायात निर्वाध चल्न थालेका छन्। मानिसहरूको आगमन पनि बढेको छ। मानिसको चहल पहल र कोरोना संक्रमितको संख्या बढ्दै गर्दा सरकारले सतर्कता रहन बारम्बार आग्रह गर्दै आएको छ। अत्यन्त जरुरी नपरी घरबाट ननिस्किनुहोस्। अहिले निषेधाज्ञा खुकुलो भएको अवस्था छ, यतिकै ननिस्किनु होला। दोस्रो नम्बर, कम्तीमा पनि 2 मिटरको दूरी कायम गर्नु होला, एक व्यक्तिबाट अर्को व्यक्तिसम्म। यदि 2 मिटरको दूरी कायम गर्न सकिँदैन भने त्यस्तो ठाउँमा नजानु होला र मास्क अनिवार्य रूपमा प्रयोग गर्नुहोला। तर सर्वसाधारण भने बेपरवाह साथ सहरका सडक, चोक, गल्ली हिँडिरहेका छन्। बालबालिकादेखि वृद्धा समेत यसरी लापरवाही रूपमा आवतजावत गरिरहेका छन्। संक्रमणको त्रासबीच यसरी बाहिर निस्कनु आफूहरूको बाध्यता रहेको उनीहरू बताउँछन्। डर लाग्छ नि, डर छ। डर भयो भने बाध्यता हिँड्नु परेको छ। नहिँडौँ भने के गर्ने? बालबच्चा पाल्नु परेको छ, पाल्नु पर्यो, आफ्नो भोको पेट पाल्नु पर्यो। नपालाउँ भयो भने भएन। कमाए खानेहरू त खानु पर्यो नि त। पैसा हुनेहरूले त अब भनौँ न ल खाउला होइन, नहुनेहरूले त त्यत्तिकै भयो नि।
तर कोही कोही त कुनै कुनै त्यतिकै त्रासले पनि मरेछ हो कि होइन त्यतिकै त्रासले मर्यो। संक्रमण तीव्र बनिरहेको सन्दर्भमा सरकार र सर्वसाधारणको लापरवाहीले स्थिति भयावह नहोला भन्न सकिँदैन। जनजीवनलाई सहज बनाउनुका साथै संक्रमण नियन्त्रण र रोकथामलाई प्रभावकारी बनाउन सरकारको ध्यान जान आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अवैध रूपमा विदेशिएका महिला कोरोना महामारीका कारण स्वदेश फर्किन समेत पाएका छैनन्। लुकी छिपी गएका भन्दै सरकारले समेत उनीहरूलाई फर्काउन कुनै चासो दिएको छैन। सांसदहरूले सुरक्षाको दृष्टिकोणले खतरा रहेको भन्दै असुरक्षित देशमा महिलालाई पूर्ण रूपमा रोक लगाउनुपर्ने बताएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सोमबारको बैठकमा सांसदहरूले सुरक्षाको दृष्टिकोणले खतरा रहेको देशमा महिलाहरूलाई श्रम गर्न जान रोक लगाउनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद देवेन्द्र पौडेलले असहज र असुरक्षित प्रकारले श्रम गर्न जानै पर्ने मुलुकमा पठाउने कार्यलाई रोक्नुपर्ने बताए। उनले घरेलु कामदारको रूपमा खाडी मुलुकमा गएर धनी हुने स्थिति नहुने र महिला श्रमिकलाई असामान्य पीडा मात्रै हुने भएकाले श्रम गर्न जानका लागि प्रेरित गर्न नहुने बताए। असुरक्षित ठाउँमा श्रममा जानको निम्ति हामीले किन प्रेरित गर्नु पर्यो? थुप्रै सुरक्षित ठाउँहरू छन्। सुरक्षित ठाउँमा ग्यारेन्टी छ, सम्भावना छ। राज्य टु राज्यमा चाहिँ दोहोरो बाइलेटर मल्टिलेटर कुरा भएर त्यसको ग्यारेन्टी हुन्छ, श्रमको ग्यारेन्टी हुन्छ भने आफ्नो नागरिकलाई पठाउने हो। नेपाली कंग्रेसका सांसद प्रकाश रसाइली स्नेहीले घरेलु कामदारको रूपमा महिला कामदारलाई पठाउने कुरामा सरकारले धेरै जोड गर्न नहुने बताए। उनले अप्ठ्यारो अवस्थामा परेका महिला नागरिकलाई उद्धार गर्न कुनै पनि ऐन, नियम, कार्यविधि आवश्यक नपर्ने भएकाले तत्काल उद्धार गर्न माग गरे। महिला कामदारहरू पठाउने कुरामा सरकारले धेरै जोड नगरोस्। पुरुषको बारेमा पुनरावलोकन गर्न सकिन्छ। महिला कामदारको बारेमा महिलाहरूले कमाएर यो देश समृद्धि बन्छ, राम्रो हुन्छ। 2-4 जना ठगी, 2-4 जना व्यापारी, 2-4 जना लुटेराहरूले पैसा कमाउलान्, तर 2-4 जनाको घर परिवार छ, तर देशको इमेज चाहिँ बन्दैन। महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले लुकी छिपी गए पनि विदेशमा अलपत्र परेका महिला श्रमिकलाई उद्धार गर्ने जिम्मेवारी सरकारको भएको बताइन्। कोभिड-19 संक्रमणको अवस्थामा विदेशमा अप्ठ्यारो अवस्थामा परेका नागरिकलाई स्वदेश ल्याउने दायित्व सरकारको नै भएकाले ऐन नियम छैन भन्दै पन्छिने कार्य गर्न नहुने उनी बताउँछिन्। अनधिकृत रूपले गएकोलाई चाहिँ हामी त्यो उपयोग गर्न सक्दैनौँ। अब श्रम स्वीकृति लिएर जानेलाई मात्रै त्यो गर्न सक्छौँ। यदि त्यो हो भने त ऐन कानुन, नियम कानुन संशोधन गरेर भए पनि एकपटकका लागि त त्यस्तालाई पनि त उपयोग गर्न पाउनु पर्यो नि। सरकारले भने कोभिड-19 संक्रमणपछि विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूलाई उद्धार गरिरहेको छ, तर अवैधानिक रूपमा गएका र विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई ल्याउन वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गर्न कानुन अनुसार नमिल्ने बताउँदै आएको छ। त्यसैले हजारौंको संख्यामा रहेका महिला श्रमिकहरू स्वदेश फर्कन नपाएको भन्दै सांसदहरूले तत्काल कोषको रकम परिचालन गर्ने व्यवस्था गरी उद्धार गर्न माग गरेका छन्। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले संवैधानिक नियुक्तिमा हुने राजनीतिक भागबण्डाका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको प्रतिक्रिया दिएको छ। कानुन व्यवसायको राष्ट्रिय भेलापछि पत्रकार सम्मेलन गरी बारले सत्ता पक्ष र प्रतिपक्ष दलको मिलेमतोमा संवैधानिक पदहरूमा हुने गरेका नियुक्ति र सिफारिसका कारण संविधानको कार्यान्वयनमा समस्या देखिएको बताएको हो। अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायाधीश नियुक्तिमा हुने चलखेलका कारण कानुनी राज्य स्थापनामा समस्या देखिएको बताउनुभयो। उदाहरणीय काम गरेको चाहिने देखिँदैन। अलिकति चाहिने तपाईँको सानातिना मसिना केसेसहरूमा लागे देखिन्छ। अनि त्यसपछि महासचिव लीलामणि पौडेलले राजनैतिक दलहरूका कारण संविधानमा लागेको खोटको परिणाम देखिएकाले न्यायपालिका पनि स्वतन्त्र हुन नसकेको तर्क गर्नुभयो। बारले कोरोना महामारीका कारण समस्यामा परेका कानुन व्यवसायलाई सहयोग गर्ने उद्देश्यले कानुन व्यवसाय विपद राहत कोष मार्फत 6 महिनाका लागि ऋण स्वरूप 50,000 रुपियाँ दिन कार्य समितिलाई अनुरोध गरेको छ।
पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदाहरणीय काम गर्न नसकेको बताउनु भएको छ। उपाध्यायले 8-10 वर्ष यता आयोगले सानातिना मुद्दा लगाउने तर ठूला मुद्दालाई नदेख्ने प्रवृत्ति देखिएको बताउनु भएको हो। उहाँले दक्ष मान्छे नहुँदा आरोपपत्र सही ढङ्गले तयार नभएको र आयोग साना मसिना केसमा अल्झिएको हुन सक्ने तर्क गर्नुभयो। विवादमा मुछिएका व्यक्ति नियुक्त गरेपछि त्यसको नतिजा पनि विवादास्पद नै आउने गरेको उहाँको भनाइ छ। उदाहरणीय काम गरेको चाहिने देखिँदैन। अलिकति चाहिने तपाईँको सानातिना मसिना केसेसहरूमा लागे देखिन्छ। अनि त्यसपछि चाहिने तपाईँको त्यो स्टिङ अपरेसन भनिएको छ, त्यो स्टिङ अपरेसनमा पनि 2000-3000 मान्छे समातिराखेको छ। हुन त केही मुद्दाहरू ठुला मुद्दाहरू पनि लगाएको छ लगिकन त, तर धेरै जसो चाहिँ त्यस्ता मुद्दाहरू छन्। र तेस्रो अर्को एउटा जरुरी कुरो के हो भन्दाखेरि अख्तियारको आरोप पत्र चाहिँ अलिकति एक्सपर्ट मान्छेले नतयार गरे जस्तो देखिन्छ। पूर्व प्रमुख आयुक्त उपाध्यायले अख्तियार प्रमुख भइसकेका व्यक्ति नै कारबाहीमा पर्ने, अदालतमा मुद्दा पर्ने, योग्यता नपुगेर अदालतले हटाउनु पर्ने स्थिति आउनु दुःखद भएको बताउनु भयो। आयोगमा पटक पटक राजनीतिक व्यक्तिको हस्तक्षेप भइराखेको देखिएको उहाँको भनाइ छ। भ्रष्टाचार अन्त्य र सुशासन कायम गराउने विषय हरेक सरकारको प्राथमिकतामा पर्दछन्, तर व्यवहारमा भने त्यस्तो देखिएको छैन। प्राय हरेक सरकार भ्रष्टाचारको विषयमा विवादमा तानिने गरेका छन्। वर्तमान सरकार पनि यो प्रवृत्तिबाट टाढा रहन सकेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले पटक पटक भन्ने गरेका छन् भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, तर व्यवहारमा ठिक उल्टो रहेको भ्रष्टाचार विरुद्धको अभियानमा लागेका संघ संस्थाहरूको दाबी छ। भ्रष्टाचारको विरुद्धमा खबरदारी गर्दै आएको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालले 6वटा भ्रष्टाचार प्रकरणको अनुसन्धान गर्न माग गरेको छ। आयल निगमको जग्गा खरिद प्रकरण, व्हाइट बडी जहाज खरिद प्रकरण, न्यारो बडी जहाज खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गाहरू यति कम्पनीलाई लिजमा दिएको प्रकरण, सेक्युरिटी प्रेस खरिद सम्बन्धमा तत्कालीन मन्त्रीको अडियो प्रकरण र स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहद्वारा गरेको व्यापक अनियमितता सम्बन्धी प्रकरणका मुद्दाहरू अविलम्ब अनुसन्धान प्रक्रिया सम्पन्न गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। विपक्षी दल कांग्रेसका सांसदहरूले देशमा संस्थागत भ्रष्टाचार मौलाउँदै गएको बताउँदै आएका छन्। राष्ट्रिय सहमति गरेर भ्रष्टाचार हुने गरेको कांग्रेस सांसद डाक्टर अमरेश कुमार सिंहको दाबी छ। भ्रष्टाचारमा कतिजना कारबाही भयो? के 63 पछि एकजना पनि सांसद, एकजना पनि मन्त्री, एकजना पनि प्रधानमन्त्री, एकजना पार्टी अध्यक्ष भ्रष्टाचार गरेको छैन? कि त्यही एउटा चपरासी, एउटा खरिदार जो बेचारा आत्महत्या गरेर के त्यही भ्रष्टाचार गर्थ्यो, त्यसै कारण देश अगाडि बढ्न सकेन? यही 32 अरबको रेलवेको ठेक्कामा हाकाहाकी राष्ट्रिय सहमतिको भ्रष्टाचार थियो। राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी राज्य सत्ता कब्जा गरेर भ्रष्टाचार भइरहेको दावी गर्छन्। देश प्रधानमन्त्री केपी ओलीले नभई बिचौलिया र माफियाले चलाएको कारण भ्रष्टाचार मौलाउनु स्वाभाविक भएको उनको तर्क छ। अख्तियार दुरुपयोगमा को हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण भएको छ नि त। त्यहाँ मेरो मान्छे जानु पर्यो, जसले गर्दाखेरि भोलि म अथवा मेरा मान्छेले बदमासी गरे, देशको दोहन गरे, लुट गरे भनेर भन्दाखेरि त्यो बेलामा आँखा चिम्लिने जस्तो अहिले आँखा चिम्लियो, कति हरेक ठुल्ठुला हरेक भ्रष्टाचारहरू, यहाँका शासक वर्गले गरेका अन्यायहरू, भ्रष्टाचारहरू, अनाचार, दुराचारहरू, त्यसलाई क्लिन चिट दिने काम कसले गर्यो? अख्तियार दुरुपयोग गरे। त्यो ठाउँमा तपाईँ आफ्नो मान्छे राख्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2019मा भ्रष्टाचार गर्ने देशको सूचीमा नेपाल 113औं स्थानमा छ। पछिल्लो समय नेपालमा झन भ्रष्टाचार बढेको भन्दै सरोकारवाला निकायले चिन्ता व्यक्त गर्दै आएका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा बसेका अधिकारीहरूको भनाइ र गराइमा फरक भएकाले भ्रष्टाचार मौलाउन सहयोग पुगेको सरोकारवालाहरू बताउँछन्। यो टेलिभिजनका लागि कविता चौलागाईको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले सरकारले गरेको जग्गाको कित्ता काट फुकुवाको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सोमबार न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले जग्गा कित्ता काटको निर्णय
कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले असोज 8 गते रिट निवेदक र सरकार दुवै पक्षलाई छलफलमा बोलाएको छ। 2074 साउन 26 गते भूमि व्यवस्था मन्त्रालयको मन्त्रीस्तरीय निर्णयले प्लटिङ गर्न स्वीकृत लिएको हकमा र अंशबन्डा गर्नेको हकमा बाहेक जग्गा कित्ताकाट रोक लगाएको थियो। तर यही भदौ 18 गते फेरि मन्त्रीस्तरीय निर्णयले त्यो निर्णय बदर गर्दै कित्ताकाट फुकुवा गरेको थियो। भूमि उपयोग ऐन 2076 को दफा 8 मा एउटा प्रयोजनका लागि छुट्याइएको जमिनलाई अन्य क्षेत्रमा प्रयोग गर्न नहुने व्यवस्था गरिएको छ। राष्ट्रिय बाल दिवस आज भर्चुअल मार्फत मनाइएको छ। प्रधानमन्त्री र सरकारवाला मन्त्रीले सन्देश दिएर औपचारिकता पूरा गर्ने बाहेक बालबालिकाका समस्या समाधानप्रति भने दिवस सार्थक बन्न सकेन। एक रिपोर्ट। भदौ 29 अर्थात् राष्ट्रिय बाल दिवस बालबालिकाको हक अधिकार रक्षा र उनीहरूप्रति हुने हिंसा विरुद्ध एकबद्धता जनाउने दिन। अरू बेला बाल अधिकार हननका विषयमा ध्यान नदिए पनि वर्षको एक दिन औपचारिकता पूरा गर्ने चलन छ। तर यो वर्ष कोरोना संक्रमणको कहरका कारण औपचारिक कार्यक्रम हुन सकेनन्। बाल दिवसकै अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिकामाथि हुने हिंसा तथा जनघन्य घटनाका दोषीलाई कानुनी दायरामा ल्याई कडा सजाय दिने प्रतिबद्धता जनाए। ती जुनसुकै कुराले पनि बालबालिकालाई दुष्प्रभावित गर्न पाउनु हुँदैन। त्यसै कारण हामी बालबालिकालाई शान्ति क्षेत्र भन्दछौँ। त्यसै कारण हामी विद्यालयहरूलाई शान्ति क्षेत्र भन्दछौँ। ती कुराहरूलाई हामीले व्यवहारमा अमल गर्नुपर्दछ र कार्यान्वयन गर्नुपर्दछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले पनि सरकारले बाल अधिकार संरक्षणलाई नीतिगत कानुनी र संरचनागत हिसाबले उच्च प्राथमिकतामा राखेको धारणा राखे। बालबालिकाको हक अधिकार र संरक्षण र उहाँहरूको बाल विकासको निम्ति सर्वोपरि हितको निम्ति हामी सधैँ अगाडि बढ्नेछौँ। त्यसको निम्ति राष्ट्रिय बाल दिवसले पनि हामीलाई त्यो प्रेरणा दिएको छ। त्यसको निम्ति हामीलाई अझ थप बल दिएको छ। यसले हामी थप एउटा नीतिगत एउटा कार्यक्रम सुदृढ गर्दै प्रभावकारी बनाउँदै अगाडि बढ्नेछौँ। कोरोना संक्रमणको जोखिम र निषेधाज्ञाका कारण बालबालिकाले शिक्षा पाउने हक अधिकारबाट वञ्चित भएको अवस्था छ। यो अधिकारबाट वञ्चित हुन नदिन वैकल्पिक माध्यमबाट पढाइ अघि बढाउन जरुरी रहेको विज्ञ बताउँछन्। अहिलेको अवस्थामा किताबी ज्ञान भन्दा व्यावहारिक विषय वस्तुलाई जोड दिनुपर्ने उनीहरूको भनाइ छ। के पाठ भन्छु भनेदेखि तपाईँको यो प्रविधिहरू यति धेरै छन्, यिनलाई उपयोग गरौँ न। रेडियो छ, रेडियोबाट पढाउँ। टेलिभिजन छ, टेलिभिजनबाट पढाउँ। अनलाइन छ, अनलाइनबाट पढाउँ। अनेक तरिकाहरू हुन्छन् नि। त्यो प्रभावकारी भएन भनेर भन्नु भनेको एउटा कुराकानी हो, प्रभावकारी त बनाउने हो नि। नेपालमा वर्षभर बालबालिकाको हक अधिकारप्रति ध्यान नदिने तर दिवसको अवसर पारेर औपचारिकता पूरा गर्ने प्रचलन रहेको छ। कोरोना संक्रमणको कहरका कारण अहिले बालबालिकाले भोगिरहेको समस्याप्रति भने सरकार अझै गम्भीर बन्न सकेको छैन। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। पर्यटन तथा हवाई उड्डयन क्षेत्र कोभिड-19 का कारण सबैभन्दा बढी प्रभावित भएको छ। चैत्र 11 गतेदेखि बन्द यो क्षेत्र अहिलेसम्म पनि बन्द नै छ। सरकारले आन्तरिक पर्यटनको प्रवर्धन गर्ने बताए पनि तत्काल चलायमान बनाउन भने निकै चुनौती देखिएको छ। एक रिपोर्ट। कोरोना संक्रमणले थलिएको आन्तरिक पर्यटनलाई अघि बढाउन सरकार र व्यवसायी सहमत भए पनि निकै चुनौतीपूर्ण देखिएको छ। 6 महिनादेखि पूर्ण रूपले बन्द यो क्षेत्रमा अर्बौंको क्षति भइसकेको छ। क्षतिग्रस्त भएको पर्यटन व्यवसायलाई लयमा ल्याउन 4-5 वर्ष लाग्ने सरकारवालाहरू बताउँछन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाई विगतमा आन्तरिक पर्यटनलाई व्यवस्था गरी डलरको पछाडि दौडिँदा अहिले यो समस्या आएको तर्क गर्छन्। डोमेस्टिक टुरिज्म नहुँदाखेरिमा, विदेशी पर्यटक नआउँदाखेरिमा सम्पूर्ण पर्यटन व्यवसायीहरू, चाहे त्यो होटल हो, चाहे डोमेस्टिक एयरलाइन्स हो, चाहे हामी ट्राभल एजेन्सी, ट्रेकिङ कम्पनी, राफ्टिङ कम्पनी, सम्पूर्ण चाहिँ नै मारमा परेको अवस्था। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ल्याएको पुनरुत्थान कोषको उपयोग पर्यटन व्यवसायीले अझै गर्न पाएका छैनन्। होटल संघ नेपालका उपाध्यक्ष विनायक शाह पुनर्कर्जाका लागि असोज 15 गतेसम्म आवेदन दिन म्याद रहेको
र त्यसपछि पनि कहिले प्राप्त हुन्छ भन्नेमा स्पष्ट नभएको गुनासो गर्छन्। धेरै कन्ट्रीहरू हाम्रो छिमेकै कन्ट्री मुलुकले अहिले पनि सबै खोलिरहेछन् होइन, हामीले प्लान गर्ने समय पाएनौँ। न त नेपाललाई माया गर्ने, नेपालमा आउन चाहने अझ पनि मान्छेहरू छन्। हाम्रो जहाँ बस्ती छैन, जहाँ ट्रेकिङ, जहाँ माउन्टेनियरिङ गर्न जाने, जहाँ बस्ती नै छैन, त्यो बस्ती नभएको ठाउँमा त हामीले प्रोटोकल पालना गरेर हामी पठाउन सक्छौँ नि, केही मात्रामा। मैले धेरै भने होइन, केही मात्रामा। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई भने पहिलो चरणमा हिमाल आरोहण र पद यात्रा खुलाउने तयारी भएको बताउँछन्। साथै पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापना गर्न पर्यटन बोर्डलाई विभिन्न मुलुकमा सेल निर्माण गरी काम गर्न निर्देशन दिइसकेको उनको भनाइ छ। पर्यटन बोर्डलाई विभिन्न देशहरूको चाहिँ यो पोइन्ट बनाएर पर्यटन बोर्डबाट चाहिँ हरेक देशहरूको अलग अलग त्यो सेलहरू बनाएर चाहिँ अध्ययन गर्नुहोस् भनेर मैले भनेको छु। उहाँहरूको अवस्था के छ, त्यो देशमा हाम्रो चाहिँ पर्यटनको प्रचार प्रसार कसरी गर्ने भन्ने सम्बन्धमा उहाँहरूले पनि त्यो गरिरहनु भएको छ। सरकारले पनि त्यसमा ध्यान दिन्छ। करिब 15 खर्ब रुपियाँ लगानी रहेको नेपालको पर्यटन क्षेत्रमा झण्डै 10 लाख मानिसले रोजगारी पाएका थिए। तर कोभिड-19 का कारण अधिकांशले रोजगारी गुमाएका छन्। देशको अर्थतन्त्रमा ठूलो नोक्सानी भइसकेको छ। त्यसैले सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहित यो क्षेत्रलाई तत्काल अघि बढाउनु पर्ने देखिएको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले काठमाडौँ उपत्यकाका 8 सहित 15 जनाको मृत्यु। देशभर 1170 संक्रमित थपिए। खाडी मुलुकमा महिला श्रमिक पठाएर धनी हुने सपना नदेख्न सरकारलाई सांसदको सुझाव। अलपत्र परेकाको तत्काल उद्धार गर्न माग। दलीय भागबण्डाले संविधान कार्यान्वयन संकटमा परेको बारको भनाई। अख्तियारले कामै गर्न नसकेको पूर्व प्रमुख आयुक्त उपाध्यायको टिप्पणी। जग्गा कित्ता काट फुकुवा निर्णय कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्च अदालतको अन्तरिम आदेश। दुवै पक्षलाई छलफलका लागि बोलाइयो। र कोरोनाले विश्वभर 9,29,000 भन्दा बढीको मृत्यु। 2,92,00,000 संक्रमित मध्ये 2,10,00,000 डिस्चार्ज। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।